हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले सेटमा युनियन र इन्टरसेक्सनको बारेमा पढ्यौँ। अब नेक्स्ट टपिक छ हाम्रो डिफरेन्स अफ टु सेट्स। दुईटा सेटको डिफरेन्स भन्नाले कस्तो सेट हो त्यो एकदम सिम्पल छ। मानौ हामीसँग दुईटा सेट छ ए र बी। सपोज देयर आर टु सेट्स ए एन्ड बी। यदि हामीले चाहियो ए डिफरेन्स बी त यहाँनिर माइनस लेख्ने, अनि पढ्दाखेरि के पढ्ने त डिफरेन्स। माइनस भनेर पढ्नु हुँदैन, लेख्दाखेरि माइनस लेख्ने, तर पढ्दाखेरि ए डिफरेन्स बी भनेर पढ्ने। ए डिफरेन्स बी। अनि यो के हो त? यो पनि एउटा सेट हो। कस्तो सेट हो? त्यो सेटमा ए का मेम्बरहरू आउँछन् जुन मेम्बर बी मा हुँदैनन्। यानी ए मा भएका मात्रै मेम्बर्सहरू ए डिफरेन्स बी को मेम्बर हुन्छ। ठीक छ? ए डिफरेन्स बी भनेको त्यस्तो सेट जसमा ए मा मात्रै भएको त्यो मेम्बर जुन ए मा हुन्छ तर बी मा हुँदैन, त्यो मेम्बरको सेट हो। यहाँनिर डेफिनेसन छ, द डिफरेन्स अफ टु सेट्स ए एन्ड बी इज द सेट अफ अल दोज एलिमेन्ट्स अफ ए। मतलब ए र बी को डिफरेन्स भन्नाले त्यो सेट हो, त्यो सेटमा ए का त्यस्ता मेम्बरहरू पर्छन् व्हिच डु नट बिलोङ टु द सेट बी। ठीक छ? द डिफरेन्स अफ टु सेट्स ए एन्ड बी इज द सेट अफ अल दोज एलिमेन्ट्स अफ ए। ए का त्यस्ता मेम्बर्सहरू जुन बीमा पर्दैन त्यो सेटलाई भनिन्छ डिफरेन्स अफ ए एन्ड बी। द्याट इज, लेख्ने कसरी त हेर, ए अनि डिफरेन्स अनि बी। यसलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त हेर, दिस इज द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु बी। यो डेफिनेसन हो। त ए डिफरेन्स बी भन्ने बित्तिकै ए का त्यस्ता यक्षहरू है जुन यक्षहरू बी मा हुँदैनन्। यानी ए मा जुन मेम्बर छ अथवा ए मा मात्रै भएका मेम्बरहरूको यो समूह हो। यसलाई हामी कसरी लेख्न सक्छौँ? सेट अफ एलिमेन्ट्स इन ए ओन्ली। ठीक छ? ए मा मात्रै भएका मेम्बर्सहरूको समूह हो। त्यसै गरी यदि बी डिफरेन्स ए भनेको के हो त? अब बी का त्यो मेम्बरहरू जुन ए मा छैनन्, बी का त्यस्ता मेम्बरहरू जुन ए मा हुँदैनन् त बी मा मात्रै भएका मेम्बर्सहरूको समूह हो। यसलाई कसरी लेख्ने? द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु बी एन्ड एक्स डज नट बिलोङ टु ए। बी मा हुन्छ तर ए मा हुँदैन। त यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ कि ए माइनस बी छ अनि ए डिफरेन्स बी छ, त के लेख्ने? एउटा यक्स दिने, त्यो यक्स ए मा हुन्छ तर बी मा हुँदैन। बी डिफरेन्स ए छ भने यक्स बी मा हुन्छ तर ए मा हुँदैन। त यो भनेको कस्तो सेट हो? सेट अफ एलिमेन्ट्स इन बी ओन्ली। ठीक? अब यसको भेन डायग्राम हेर। मानौ यो हाम्रो भयो के अरे युनिभर्सल सेट। सपोज दिस इज युनिभर्सल सेट। अनि मानौ यो भयो ए, यो भयो बी। ठीक छ? त यो जुन पार्ट छ यो त्यो पार्ट हो जुन ए मा मात्रै लाई गर्छ। दिस पार्ट लाइज इन ए ओन्ली। अनि यो त्यो पार्ट हो जुन बी मा मात्रै लाई गर्छ है। यो भने यहाँनिर जुन मेम्बरहरू छन् त्यो हो ए डिफरेन्स बी को मेम्बर, र यहाँनिर जुन मेम्बर छ त्यो हो बी डिफरेन्स ए को मेम्बर। अनि यो पार्ट त्यो हो जुन दुईटैमा लाई गर्छ। ठीक छ? भनेपछि यो रिजनमा पढ्ने मेम्बर के हुन्छ? ए डिफरेन्स बी। यो रिजनमा पढ्ने मेम्बरको समूह ए डिफरेन्स बी हो, र यो जुन रिजन छ यो रिजनमा पढ्ने मेम्बर्सहरूको समूह भनेको बी डिफरेन्स ए हो। ओके, त यो भयो हाम्रो बी डिफरेन्स ए। आई होप तिमीले डिफरेन्स अफ टु सेट्स को बारेमा बुझेको होला। ए डिफरेन्स बी छ भने ए मा मात्रै भएका मेम्बरहरू, र बी डिफरेन्स ए छ भने बी मा मात्रै भएका मेम्बर्सहरू कोही समूह हो। यसलाई हामीले यसै पनि बुझ्न सक्छौँ। यदि एबाट बी माइनस भएको छ, जस्तै फिगर हेरौँ है, यो ए अनि यो बी होइन। अब एबाट बी माइनस भएको छ भने हामीले यसरी बुझ्ने कि बीलाई पुरै यहाँबाट फाल्दिने, त्यहाँबाट, अनि बाँकी रहेको ए डिफरेन्स बी हुन्छ। ठीक छ? ए डिफरेन्स बी भनेको मतलब बीलाई पुरै हटाइदिने। जस्तै मानौँ यसलाई हटाइदिउँ हामीले, यो बीलाई हटाइदिउँ यहाँबाट। ठीक छ? यसलाई बीलाई पुरै काटेर फालिदिउँ भनेपछि यो जुन बाँकी रह्यो नि त्यही हो ए डिफरेन्स बी। ठीक छ? यो हो ए डिफरेन्स बी। क्लियर? दिस इज ए डिफरेन्स बी। त्यसै गरी यदि बी डिफरेन्स ए छ, मानौ यो ए हो अनि यो बी हो, अनि हामीलाई के चाहियो त? बी डिफरेन्स ए। ठीक? त बी डिफरेन्स ए को मतलब ए लाई पुरै हटाइदिने यहाँबाट, यो ए लाई पुरै फालिदेऊ, यो ए लाई यहाँबाट फालिदिने ए लाई, अनि त्यो के आउँछ त? बी डिफरेन्स ए आउँछ। दिस इज बी डिफरेन्स ए। जुन बाँकी रह्यो त्यही हो बी डिफरेन्स ए। दिस पार्ट इज द बी डिफरेन्स ए।
त एबाट बी माइनस गर्नुको मतलब बीलाई पुरै हटाइदिने, बाँकी रहेको ए डिफरेन्स बी, र बी माइनस ए भन्नेको एलाई पुरै फाल्दिने, बाँकी रहेको बी डिफरेन्स ए। क्लियर? ओके, केही नोटहरू लियौँ अब। पहिलो नोट छ x बिलोंग्स टू ए डिफरेन्स बी। इट मिन्स वाट? यदि ए डिफरेन्स बी को x मेम्बर हो, यसको मतलब x पक्कै पनि ए को मेम्बर हुन्छ, तर त्यो x बी को मेम्बर हुँदैन। त्यो हुनै पर्यो। ए डिफरेन्स बी मा पर्नुको मतलब ए मा हुन्छ, बी मा हुँदैन। क्लियर छ? सेकेन्ड पोइन्ट। अनि x यदि बी डिफरेन्स ए को मेम्बर हो, यसको मतलब हो x इज द मेम्बर अफ बी बट x इज नट द मेम्बर अफ ए। ठीक छ? थर्ड पोइन्टमा के लेखौँ? यदि x मानौ ए डिफरेन्स बी मा छैन रे, सपोज x इज नट द मेम्बर अफ ए डिफरेन्स बी, यसको मतलब के हो? यहाँ हेर त, यो हो ए डिफरेन्स बी। ठीक छ? यो x चाहिँ यहाँनिर छैन, त यहाँनिर नहुनुको मतलब के हो? कि त यहाँनिर होला, कि त यहाँनिर होला। मतलब त्यो x पक्कै पनि बी को मेम्बर हुनुपर्छ। यहाँ भए पनि बी को मेम्बर हो, यहाँ भए पनि बी को मेम्बर हो, कि त यहाँनिर होला, त्यो पनि सम्भावना छ है त। ए डिफरेन्स बी मा हुनुको मतलब ए मा त स्योर हुन्छ, तर बी मा हुँदैन। ठीक? अनि x डज नट बिलोङ टू ए डिफरेन्स बी, यसको मतलब हो कि यहाँनिर छैन, त यहाँनिर नहुनुको मतलब कि त यहाँनिर हुनसक्छ, कि त यहाँनिर हुनसक्छ। किनकि जुन इलिमेन्ट यहाँनिर छ त्यो पक्कै पनि ए डिफरेन्स बीमा पर्दैन, र जुन इलिमेन्ट यहाँनिर छ त्यो पक्कै पनि ए डिफरेन्स बीमा पर्दैन। त हामीले के लेख्न सक्छौँ? x बिलोंग्स टू ए इन्टरसेक्सन बी, मतलब x कि त ए इन्टरसेक्सन बी को मेम्बर होला, कि त x कसको मेम्बर होला? बी को। हुन त इन्टरसेक्सनमा भए पनि बी कै मेम्बर हो, र बी मा डाइरेक्ट पढे पनि त बी कै मेम्बर भयो। त यदि डज नट बिलोङ टू छ भने यो सम्झिन सक्छौँ हामीले। ओके, फोर्थ पोइन्टमा के लेखौँ? फोर्थ पोइन्टमा छ यदि ए डिफरेन्स बी इज इक्वल टू बी डिफरेन्स ए छ, यसको मतलब के हो? ए बाट बी घटाउँदा र बी बाट ए घटाउँदा दुइटै इक्वल छ, यसको मतलब के? यसको मतलब हो ए इज इक्वल टू बी है। ए बाट बी घटाउँदा जति आउँछ त्यति नै बी बाट ए घटाउँदा आउँछ रे, यसको मतलब अरू कुनै उपाय छैन, ए इज इक्वल टू बी हो। ठीक छ स्टुडेन्ट्स? र यो डबल इम्प्लाइज, मतलब यो छ भने यो लेख्न सकिन्छ र यो छ भने यो लेख्न सकिन्छ। वास्तवमा आफै बुझ, यदि यो पार्ट र यो पार्ट सेम हुनु छ भने त ए इक्वल टू बी हुनु पर्यो। त ए डिफरेन्स बी र बी डिफरेन्स सी त्यतिखेर इक्वल हुन्छ जब ए र बी इक्वल हुन्छ, अदरवाइज पोसिबल नै छैन। र वास्तवमा ए डिफरेन्स बी हुनुको मतलब थाहा छ के हो? ए डिफरेन्स बी हुनुको मतलब ए इज इक्वल टू बी हुनुको मतलब थाहा छ के हो? ए इज इक्वल टू बी हुनुको मतलब ए डिफरेन्स बी इज इक्वल टू 5 र बी डिफरेन्स ए इज इक्वल टू 5। 5 नोटमा के लेखौँ? यदि ए डिफरेन्स बी इज इक्वल टू 5 आयो भने यसको मतलब के हो? ए बाट बी घटाउँदा इम्प्टी सेट आएको छ, यसको मतलब के होला? त्यसको मतलब हुन्छ ए चाहिँ बी को सबसेट हो, ए इज द सबसेट अफ बी। किनकि ए मा भएका सबै मेम्बरहरू बी मा छन्, ए मा भएका सबै मेम्बरहरू बी मा छन् भनेपछि त्यतिखेर मात्र ए माइनस बी गर्दा इम्प्टी सेट आउँछ, मतलब ए मा केही पनि बच्दैन। एउटा सानो इक्जाम्पल, जस्तै मानौँ ए भनेको 1 2 3 छ हैन, अनि बी भनेको मानौँ 1 2 3 4 छ। ठीक? अब ए बाट बी माइनस गर्नु छ, ए मा कुनै पनि त्यस्तो मेम्बर छ जुन बी मा छैन? छ त्यस्तो मेम्बर? देयर इज नो एनी मेम्बर अफ ए व्हिच डज नट बिलोङ टू बी। भनेपछि यहाँनिर के छ? ए चाहिँ बी को सबसेट हो, र ए बाट बी माइनस गर्यो भने सबै माइनस भयो, हो कि हैन? यो पनि 1 2 3 यसमा पनि छ, 1 2 3 यसमा पनि छ, भनेपछि केही पनि यसमा बाँकी रहेन, भनेपछि त्यो इम्प्टी सेट भयो। त ए बाट बी घटाउँदा 5 आउनुको मतलब ए चाहिँ बी को सबसेट हुनुपर्छ। त्यसैगरी बी बाट ए घटाउँदा 5 आयो भने यसको मतलब के हो? बी इज द सबसेट अफ ए। त यो नोटहरू काम लाग्छ एक्सरसाइज सल्भ गर्दाखेरि है। एउटा लास्टमा इक्जाम्पल हेरौँ। मानौँ ए इज इक्वल टू छ 1 2 3 4 अनि बी दिएको छ 3 4 5 6, देन वाट इज ए डिफरेन्स बी? हेर, ए डिफरेन्स बी गर्नुको मतलब के हो? पहिला हेर्ने कि कमन मेम्बर्स के छ? 3 4 भनेपछि यो कमन मेम्बर्सलाई हटाइदिने, त 1 2 आयो। मतलब यही 1 र 2 ए मा छन्, बी मा छैनन्, 1 र 2 भयो ए डिफरेन्स बी को मेम्बर। एन्ड अनि बी बाट ए डिफरेन्स गर्यो भने बी मा त्यो मेम्बर खोज जुन ए मा हुँदैन, त 5 र 6।
5 र 6 बी का त्यस्ता मेम्बरहरू छन् जुन ए मा छैनन् भनेपछि बी डिफरेन्स ए भनेको 5 र 6 भयो। त सिम्पली कसरी बुझ्ने कि यदि ए डिफरेन्स बी चाहियो भने कमन मेम्बर्सलाई हटाइदिने, 3 4 3 4 कमन मेम्बर्स भयो, हट्यो, अनि ए मा के बाँकी रह्यो 1 2, त्यही 1 2 आयो। अनि बी डिफरेन्स ए भनेको कमन मेम्बर्स फाल्दिने र बी मा के बाँकी रहन्छ त 3 4 त कमन छ, यसले फाल्दिने, बी मा के बाँकी रह्यो 5 6 अनि त्यही भयो बी डिफरेन्स ए को मेम्बर्स। क्लियर छ? ओके, यसपछिको हाम्रो टपिक छ कम्प्लिमेन्ट अफ अ सेट है। यसको बारेमा पहिला लेखौँ त्यसपछि बुझाउँछु। यहाँ फ्रेन्ड्स, कम्प्लिमेन्ट अफ अ सेट, कुनै सेटको कम्प्लिमेन्ट भन्नाले कस्तो सेटलाई बुझिन्छ त एकदम सिम्पल छ। जस्तै कुनै सेट दिएको छ ए, यसको कम्प्लिमेन्टलाई यसरी लेख, चाहे यसरी लेख, चाहे ए पावर सी लेख, चाहे सी ब्राकेटमा ए लेख, यो सबै कम्प्लिमेन्टको नोटेसन हो। ए माथि बार अथवा ए ड्यास अथवा ए पावर सी अथवा सी ब्राकेट ए, यो त नोटेसन भयो कसको कम्प्लिमेन्टको। अब यो भनेको के हो त कम्प्लिमेन्ट अफ ए भनेको ए बाहेकका मेम्बर्सहरूको समूहलाई भनिन्छ कम्प्लिमेन्ट अफ ए। मतलब ए बाहेक, मतलब ए मा जति पनि मेम्बर्सहरू छन् त्यो बाहेकको मेम्बर्सलाई भनिन्छ कम्प्लिमेन्ट। त्यो बाहेकको मेम्बर कहाँबाट आउँछ? युनिभर्सल सेटमा। मतलब युनिभर्सल सेटका त्यो मेम्बर्सहरू जुन ए मा हुँदैनन्, युनिभर्सल सेटका त्यो मेम्बर्सहरू जुन ए मा हुँदैनन्, त्यो युनिभर्सल सेटका त्यो मेम्बर्सहरूलाई भनिन्छ कम्प्लिमेन्ट अफ ए। त दुई तरिकाले बुझ्ने, ए को कम्प्लिमेन्ट भन्नाले ए का मेम्बर्सहरू बाहेक युनिभर्सल सेटमा जुन मेम्बरहरू छन् त्यसलाई भनिन्छ कम्प्लिमेन्ट। त्यही लेखेको छ, द कम्प्लिमेन्ट अफ अ सेट ए इज द सेट अफ अल दोज एलिमेन्ट्स अफ द युनिभर्सल सेट यू विच डु नट बिलोङ टु द सेट ए। ए को कम्प्लिमेन्ट भन्नाले युनिभर्सल सेटका त्यस्ता मेम्बरहरू छन् जुन ए मा बिलोङ गर्दैन, एन्ड रिटन एज ए ड्यास अथवा ए माथि बार और ए पावर सी और सी ब्राकेट ए। दस अब यो ए कम्प्लिमेन्टलाई सेट बिल्डर फर्ममा कसरी डिफाइन गर्ने त? ए बार भनेको द सेट अफ अल एक्स सच द्याट एक्स डज नट बिलोङ टु ए। यति लेखेपछि पनि पुग्यो। त्यस्ता यक्सहरू जुन ए मा हुँदैनन् है, ए कम्प्लिमेन्टमा त्यस्ता यक्सहरू पर्छन् जुन एलिमेन्टहरू ए मा हुँदैनन्। अब ए मा नभएपछि कहाँ हुन्छन् त? युनिभर्सल सेटमा। त हामीले के लेख्छौँ? द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु युनिभर्सल सेट एन्ड एक्स डज नट बिलोङ टु ए। युनिभर्सल सेटका त्यस्ता मेम्बर्सहरू, त्यस्ता यक्सहरू जुन ए मा हुँदैनन् त्यसलाई भनिन्छ कम्प्लिमेन्ट। र यसलाई सिम्पल यसरी बुझ्न सक्छौँ, यु डिफरेन्स ए मतलब युनिभर्सल सेटबाट ए लाई माइनस गरिदियो भने जुन बाँकी एलिमेन्टहरू हुन्छ त्यसले बनाउँछ ए को कम्प्लिमेन्ट। त यो फर्मुला पनि भयो, ए कम्प्लिमेन्ट भनेको यु डिफरेन्स ए। ठिक छ? अब कम्प्लिमेन्टको भेन डायग्राम कस्तो हुन्छ? त्यहाँ सिम्पल छ। जस्तै यो मानौँ हाम्रो के हो त? यो युनिभर्सल सेट भयो हैन, अनि यो मानौँ हाम्रो गिभन सेट भयो ए, दिस इज युनिभर्सल सेट। त ए कम्प्लिमेन्ट भनेको ए बाहेकका मेम्बरहरू, जस्तै यतातिर यो बाहिरको मेम्बर्सहरू, ए मा नपर्ने मेम्बर्सहरू नै के हो त? कम्प्लिमेन्ट हो। यो स्याडर रिजन जुन देखाइएको छ व्हाइट लाइन्सहरूले, व्हाइट डटेड लाइन्सले, यो हो ए कम्प्लिमेन्ट, यो रिजन है त, यो रिजन हो ए कम्प्लिमेन्ट। यो त ए भयो क्या अरे, एलाई छोडेर बाहिरको भयो ए कम्प्लिमेन्ट। ठिक, यसमा हामीले केही नोटहरू पढ्छौँ। पहिलो नोट, अब आफै भन, यदि यक्स ए को मेम्बर हो यसको मतलब के हो? पक्कै पनि यक्स ए कम्प्लिमेन्टको मेम्बर हुन सक्दैन। ध्यानले देऊ है, ध्यानले सुन। यदि यक्स ए को मेम्बर हो त ए कम्प्लिमेन्टको मेम्बर हुन सक्दैन। किनकि ए कम्प्लिमेन्ट भनेको ए मा नपर्ने मेम्बरहरू। त यतातिर हुन्छ एक्स बिलोङ्स टु ए, त यसको मतलब हो यक्स डज नट बिलोङ टु ए कम्प्लिमेन्ट। 2 नम्बरमा यदि यक्स ए मा हुँदैन भने, त्यो यक्स कहाँ हुन्छ? फेरि कम्प्लिमेन्टमा भइहाल्छ। यही फिगर हेर न, जुन एलिमेन्ट यहाँनिर छ त्यो एलिमेन्ट यहाँनिर छैन, कम्प्लिमेन्टमा हो। र जुन एलिमेन्ट यहाँ छैन त्यो यहाँ कम्प्लिमेन्टमा हुन्छ। त्यही कुरा छ, ए मा भएका कम्प्लिमेन्टमा हुँदैनन्, ए मा नभएका कम्प्लिमेन्टमा हुन्छन्। क्लियर छ है? यसलाई यसै पनि बुझ्न सक्छौ। यो डबल इम्प्लाइज राखे पनि हुन्छ। मतलब डबल इम्प्लाइजको मतलब के हो कि यो भएपछि यो पनि हुन्छ र यो भएपछि यो पनि हुन्छ है, यो भएपछि यो हुन्छ अनि यो भएपछि यो पनि हुन्छ, डबल इम्प्लाइज। ठिक छ? जस्तै मानौँ कि यक्स चाहिँ ए कम्प्लिमेन्टको मेम्बर हो रे। यक्स कसको मेम्बर हो? ए कम्प्लिमेन्टको। त पक्कै पनि यक्स ए को मेम्बर हुन सक्दैन। यक्स डज नट बिलोङ टु ए हैन, जो कम्प्लिमेन्टमा पर्छ त्यो सेटमा पर्दैन। कसको कम्प्लिमेन्ट हो? ए को। त त्यो यक्स ए मा पर्दैन। अनि यसै कारणले गर्दाखेरि हामीले यदि फाइ
फाइको बारेमा सबैलाई थाहा छ हैन। यदि फाइको कम्प्लिमेन्ट लियो भने के हुन्छ, कम्प्लिमेन्टलाई ड्यास दियो चाहे यसै लेख एउटै कुरा हो है। फाइ ड्यास भनेको कम्प्लिमेन्ट अफ फाइ के होला, फाइको कम्प्लिमेन्ट। त फाइमा त कुनै मेम्बर नै पर्दैन, कसले हटाउने त हेर, फाइ ड्यास भनेको के हैन, युनिभर्सल सेट, युनिभर्सल सेटबाट फाइ हटाइदेऊ। जस्तै यहाँ हेर न, ए को कम्प्लिमेन्ट भन्नाले यो ए लाई यू बाट माइनस गरिदिने। त यू बाट फाइलाई माइनस गर्यो भने के आउँछ, युनिभर्सल सेट। त के बुझ्ने, फाइको यानी इम्प्टी सेटको कम्प्लिमेन्ट युनिभर्सल सेट हुन्छ। र युनिभर्सल सेटको कम्प्लिमेन्ट लियो भने नि, युनिभर्सल सेटको कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट डिफरेन्स युनिभर्सल सेट। अनि यू माइनस यू कति हुन्छ, 0 0 हुँदैन, यो सेट हो, त्यही भएर फाइ लेख्नुपर्छ। कसैले सोध्दैला जुक्याउनको लागि कि ए डिफरेन्स ए कति हुन्छ, त 0 भन्ने हैन, 0 त नम्बर सिस्टममा हुन्छ, 2 - 2 1 - 1 3 - 3 नम्बरको सिस्टममा 0 हुन्छ। त यदि सेट हो भने ए बाट माइनस ए गर्यो भने केही इलिमेन्ट बल्दैन, त्यसैले यो फाइ भइहाल्छ, बुझ्यौ। किनकि ए र ए इक्वल छ, अघि हामी पढेनौँ, अघि हामी के पढ्यौँ कि यदि ए र बी इक्वल छ, त यदि ए र बी इक्वल छ भने यो दुटाको डिफरेन्स के हुन्छ, यो दुटाको डिफरेन्स त फाइ हुन्छ नि। त यसमा केही फरक छैन नि त। ए डिफरेन्स ए भनेको यो ए माइनस ए, एन्ड ए इज इक्वल टु बी भनेको पनि त्यही हो, ए डिफरेन्स बी भनेको ए डिफरेन्स ए हो। त सेम सेट माइनस सेम सेट भनेको फाइ। त कम्प्लिमेन्ट के अरे, इम्प्टी सेटको कम्प्लिमेन्ट चाहिँ युनिभर्सल सेट र युनिभर्सल सेटको कम्प्लिमेन्ट चाहिँ इम्प्टी सेट। क्लियर। अनि अरू 5 नम्बरमा, यदि कुनै सेट र यसको कम्प्लिमेन्टको युनियन लियो भने के होला, व्हाट इज द युनियन अफ ए एन्ड ए कम्प्लिमेन्ट। त्यही र ए का मेम्बरहरू र ए बाहेकका मेम्बर्सहरूको युनियन लियो भने टोटल आउँछ युनिभर्सल सेट आउँछ। यो त फिगरबाट क्लियर छ, जुन यो ए भित्र छन् र जुन यो ए बाहिर छन्, त यो ए भित्रको मेम्बरलाई र बाहिरको मेम्बरलाई युनियन लिदियो भने त टोटल आयो युनिभर्सल सेट, त्यही भनेको छ। त्यसै गरी यदि ए र ए कम्प्लिमेन्टको इन्टरसेक्सन लियो भने के आउँछ, यो दुटामा केही पनि कमन हुँदैन, किनकि जुन मेम्बर एमा हुन्छ त्यो ए कम्प्लिमेन्टमा हुँदैन र जुन मेम्बर एमा हुँदैन त्यो ए कम्प्लिमेन्टमा हुन्छ। दिस टु सेट ह्याभ नो कमन मेम्बर, सो दिस इज फाइ। क्लियर छ। त यो भयो नोट। र इक्जाम्पल त सबैजनालाई थाहै छ, तैपनि इक्जाम्पल गरिदिउँ जस्ट फर्मालिटीको लागि। मानौँ ए दिएको छ हाम्रो 1 2 3 अनि युनिभर्सल सेट के दिएको छ। अब कम्प्लिमेन्ट निकाल्नु छ भने त युनिभर्सल सेट दिएको हुनु पर्यो, ठिक छ। युनिभर्सल सेट छ 1 2 3 4 5 6 7 8 9 10। मानौँ यो हाम्रो युनिभर्सल सेट हो भनेपछि के चाहियो त, ए कम्प्लिमेन्ट चाहियो। त यो ए कम्प्लिमेन्ट भनेको यू डिफरेन्स ए, बस यूबाट यसलाई माइनस गरिदेऊ। माइनस कसरी गर्ने थाहै छ, ए बाहेक युनिभर्सल सेटमा हेर, एमा 1 2 3 छ, त यो 1 2 3 क्यान्सल भयो, बाँकी यो सबै के आयो त ए कम्प्लिमेन्टमा। ठिक छ स्टुडेन्ट्स। त ए बाहेकका मेम्बरहरू युनिभर्सल सेटमा के छन् त, 4 5 6 7 8 9 10। त्यसमा आयो 4 5 6 7 8 9 10। दिस इज ए कम्प्लिमेन्ट। क्लियर छ। अब लास्टमा एउटा टपिक छ सिमेट्रिक डिफरेन्स है, सिमेट्रिक डिफरेन्स अफ टु सेट्स। पहिला डेफिनेसन लेखौँ त्यसपछि बुझाउँछु। ओके स्टुडेन्ट्स, नेक्स्ट टपिक सिमेट्रिक डिफरेन्स। दुईटा सेटको सिमेट्रिक डिफरेन्स भनेको के हो त, सिमेट्रिक डिफरेन्स अफ टु सेट्स ए एन्ड बी इज डिनोटेड बाई ए डेल्टा बी एन्ड डिफाइन्ड बाई। यसको डेफिनेसन हेर, दुईटा सेटको सिमेट्रिक डिफरेन्सलाई यसरी लेख्ने ए डेल्टा बी। अब डेल्टाको मिनिङ चेप्टर अनुसार फरक फरक हुन्छ, हामी यो डेल्टा फेरि भनेको एरियालाई पनि जनाउँछौँ, तर यहाँनिर सेट टपिकमा डेल्टा छ भने के बुझ्ने, सिमेट्रिक डिफरेन्स। सिमेट्रिक डिफरेन्स भनेको के हो, ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियन हो। ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई भनिन्छ सिमेट्रिक डिफरेन्स। मतलब दुई किसिमको डिफरेन्स, एबाट बी माइनस गर्दाखेरि र बीबाट ए माइनस गर्दाखेरि जुन त्यो दुईटा डिफरेन्स छ त्यसको युनियनलाई भनिन्छ सिमेट्रिक डिफरेन्स अफ ए एन्ड बी। ठिक छ। र सिमेट्रिक डिफरेन्सको फर्मुला यो पनि हुन्छ, दुईटा सेटको युनियनबाट, यो ए र बी को युनियनबाट यिनीहरूको इन्टरसेक्सन माइनस गरिदियो भने यो पनि सिमेट्रिक डिफरेन्स नै हुन्छ। त यसमा केही पनि फरक छैन, यसलाई हामी फिगरबाट बुझ्छौँ। त फिगरमा एउटा पहिला यो हेरौँ, युनिभर्सल सेट। सपोज दिस रेक्टेंगल इज युनिभर्सल सेट। अनि यो भित्र छ हाम्रो दुईटा सेट ए अनि बी। दिस इज ए, दिस इज बी। सबलाई थाहा छ यो पार्टले के जनाउँछ, यो रिजनले के दिन्छ हामीलाई, यो हो ए डिफरेन्स बी। ठीक। अनि यो रिजनले के दिन्छ हामीलाई, यो हो बी डिफरेन्स ए। भनेपछि यो रिजनमा जुन मेम्बरहरू छन् र यो रिजनमा जुन मेम्बरहरू छन् त्यो दुईटै रिजनको
मेम्बर्सहरू मिलेर बनाउँछ सिमेट्रिक डिफरेन्स। यो र यो के हो ए डिफरेन्स बी, यो के हो बी डिफरेन्स ए, सबलाई थाहा छ। त यो दुईटै रिजन मिलेर के दिन्छ ए डेल्टा बी। क्लियर भयो। जुन मेम्बर्स यहाँनिर छ र जुन मेम्बर्स यहाँनिर छ, यो मेम्बर्स र यो मेम्बर्सलाई राखेर एउटै समूह बनाउने, त्यो हुन्छ ए डेल्टा बी। अब क्वेसन छ यो र यो एउटै कसरी हो, त्यहाँ राम्रोसँग ध्यान देऊ। ए युनियन बी को फिगर के हो, यसलाई अर्को फिगरबाट बुझाउँछु। जस्तै यो भयो मानव युनिभर्सल सेट हो हैन, अनि पहिला ए युनियन बी को फिगर बनाउँछु। यो ए यो बी, अनि ए युनियन बी को फिगर यस्तो हुन्छ स्टुडेन्ट्स। यो पुरै पार्ट हो हैन, ए युनियन बी भनेको सबै जुन ए मा छन्, जुन बी मा छन्, जुन दुईटैमा छ, त्यो ए युनियन बी। अब तिमीलाई थाहा छ कि ए युनियन बी बाट यदि यो माइनस गर्यो भने ए इन्टरसेक्सन बी लाई माइनस गर्ने रे। अब ए इन्टरसेक्सन बी लाई माइनस गर्नुको मतलब के हो, यो जुन कमन पोर्सन यसलाई हटाइदिने, त यसलाई हटाएर हेरौँ त के बाँकी रह्यो भन। यताको र यताको पार्ट बाँकी रहेको नै। अब यसमा केही फरक छ, केही फरक छैन नि त। डिफरेन्स भनेको त्यही त हो नि स्टुडेन्ट्स, डिफरेन्स भनेको त्यही त हो नि कि ए युनियन बी भनेको यो टोटल हो हैन, ए युनियन बी भनेको यो टोटल हो, पुरै हो यो युनियन बी। अनि यहाँबाट यो माइनस गर्नुको मतलब के हो, अघि मैले के भनेको थिएँ कि यो इन्टरसेक्सन यानी कमन पार्टलाई काटेर फाल्दियो। अब यहाँबाट कमन पार्टलाई काटेर फाल्यो भने, अनि यो पार्टलाई हटाइदियो भने यता बच्छ ए डिफरेन्स बी, यता बच्छ बी डिफरेन्स ए। अब यसमा त केही फरक नै छैन, त्यही भएर यो र यो एउटै कुरा हो। एन्ड दिस इज सिमेट्रिक डिफरेन्स अफ टु सेट्स। अब केही नोटहरू लेखौँ, यहाँनिर लेखौँ। पहिलो नोटमा के लेखौँ स्टुडेन्ट्स, यदि सेटहरू सेम छ त ए सिमेट्रिक डिफरेन्स ए कति होला, बी भनेको पनि ए हो त। सुन, ए सिमेट्रिक डिफरेन्स ए फर्मुला अनुसार यसलाई लेख्ने हो ए डिफरेन्स ए युनियन अनि फेरि ए डिफरेन्स ए हो कि हैन है। जस्तै ए डेल्टा बी भनेको के हो, ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए। त ए डिफरेन्स ए युनियन ए डिफरेन्स ए। अब ए डिफरेन्स ए भनेको इम्प्टी सेट, ए डिफरेन्स ए भनेको इम्प्टी सेट, अनि इम्प्टी सेटलाई युनियन लियो भने के आउँछ, फाइ आउँछ। त दुईटा सेटहरू सेम छ त तिनीहरूको सिमेट्रिक डिफरेन्स इम्प्टी सेट आउँछ। यो कुरा ख्याल गर्ने, इन्ट्रान्स एक्जाममा काम लाग्न सक्छ। यदि कुनै सेट ए लाई र एउटा इम्प्टी सेटलाई सिमेट्रिक डिफरेन्स लियो भने के हुन्छ, ए सिमेट्रिक डिफरेन्स इम्प्टी सेट। त यो के होला, ए डेल्टा इम्प्टी सेट। तपाईलाई डेफिनेसन अनुसार के लेख्न सक्छौँ, डेफिनेसन अनुसार ए डिफरेन्स फाइ युनियन फाइ डिफरेन्स ए। अब भन ए डिफरेन्स फाइ के होला, ए बाट इम्प्टी सेट माइनस गर्यो भने यो ए लाई केही फरक पर्दैन, ए नै हुन्छ युनियन। तर फाइ डिफरेन्स ए गर्यो भने त फाइ नै हुन्छ। फाइमा त कुनै मेम्बर नै छैन हैन, कुनै मेम्बर नै छैन कि फाइबाट ए हटाउँदाखेरि केही मेम्बर यहाँ आइहाल्छ। त फाइ डिफरेन्स ए भनेको फाइ हो र दुईटा सेट छ ए युनियन फाइ, अनि दुईटाको बिचमा युनियन लियो भने के आउँछ त ए नै आउँछ। क्लियर छ। त कुनै पनि सेट र इम्प्टी सेट बिचको सिमेट्रिक डिफरेन्स निकाल्यो भने त्यो सेट आफै आउँछ। यो नोट 2 भयो। नोट 3 मा आउँ। ए डेल्टा बी लेख चाहे बी डेल्टा ए लेख, एउटै कुरा हुन्छ। ए सिमेट्रिक डिफरेन्स बी भन चाहे बी सिमेट्रिक डिफरेन्स ए भनौँ, एउटै कुरा हो। ठीक। 4 नम्बरमा यदि दुईटा सेटको सिमेट्रिक डिफरेन्स खाली छ रे, इम्प्टी छ, यसको मतलब के होला, ए डेल्टा बी इज इक्वल टु इम्प्टी सेट भन्नुको मतलब के, मतलब यहाँनिर पनि कुनै मेम्बर छैन र यहाँ पनि कुनै मेम्बर छैन, किनकि ए डेल्टा बी भनेको त यो मेम्बर यानी यो क्षेत्रमा रहेका मेम्बरहरू र यो क्षेत्रमा रहेका मेम्बरहरूको युनियन हो। अब इम्प्टी भनेको त यहाँ पनि कुनै छैन, यहाँ पनि कुनै पनि मेम्बर छैन। यसको मतलब के हो, यसको मतलब स्टुडेन्ट्स कि ए इज इक्वल टु बी हुनुपर्छ। जस्तै यहाँ हेर, दुईटै सेट इक्वल भएपछि बल्ल सिमेट्रिक डिफरेन्स इम्प्टी आउँछ। त सिमेट्रिक डिफरेन्स इम्प्टी हुनुको मतलब यो ए र बी के हुनु पर्यो, इक्वल हुनु पर्यो। पछि हामीलाई प्रुफ पनि गर्छौँ, यति मात्रै बुझ, लजिकल बुझौँ कि ए डेल्टा बी इज इक्वल टु इम्प्टी सेट आउनुको मतलब ए र बी इक्वल हुनु हो, नभए त पोसिबल नै छैन नि। यसलाई हेर न, यो र यो इक्वल छ अनि पो सिमेट्रिक डिफरेन्स इम्प्टी आएको छ। यहाँनिर त्यही भनेको छ कि ए डेल्टा बी को भ्यालु अथवा ए सिमेट्रिक डिफरेन्स बी इम्प्टी सेट आउनुको मतलब के हो, ए इज इक्वल टु बी हुनु हो। अब लास्टमा एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल, मानौ ए इज अ सेट 1 2 3 4 and B is another set 3 4 5 6। हामीले चाहियो ए डेल्टा बी। त पहिला निकालो ए डिफरेन्स बी। त वाट इज ए डिफरेन्स बी, 3 4 त कमन मेम्बर्स हो, त 3 र 4 लाई हटाइदेऊ, 1 र 2 आयो।
अनि बी डिफरेन्स ए कति आउँछ त बी मा हेरौँ 3 4 त कमन छ यो हट्यो यो र यो हट्यो 5 र 6 आयो एन्ड दिस इज 5,6 अब दुईटै थाहा छ त ए डेल्टा बी फर्मुला अनुसार ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए अनि यो दुईटै सेटको युनियन 1 2 5 6 1 2 5 6 एन्ड दिस इज ए सिमेट्रिक डिफरेन्स बी क्लियर छ स्टुडेन्ट्स त यो सबै थियो हाम्रो के त सेट अपरेसन्स दुईटा सेटको बीचमा के अपरेसन्सहरू हुन सक्छ हामीले इन्टरसेक्सन पढ्यौँ युनियन पढ्यौँ कम्प्लिमेन्ट के डिफरेन्स अनि सिमेट्रिक डिफरेन्स त यिनै कुराहरू छ सेट अपरेसन्समा र हामीले जब एक्सरसाइजहरू सल्भ गर्छौँ त यिनै कुराहरू युज हुन्छ र एक्सरसाइज सल्भ गर्दाखेरि जुन मैले नोटमा लेखेँ नि चाहिँ युनियनको डेफिनेसन सकेपछि एउटा नोटमा मैले केही कुराहरू लेखाएको छु इन्टरसेक्सनको डेफिनेसन पछि नोटमा पनि केही कुराहरू लेखाएको छु त्यो नोटहरू एकदम काम लाग्छ ठीक छ त त्यसलाई जस्ट रिभाइज गरौँ अनि बल्ल त्यसपछि हामी एक्सरसाइज सुरु गर्छौँ है त अरू त यसमा केही पनि बाँकी छैन लगभग सबै सक्यो त हामीले अर्को क्लासमा अहिलेसम्म पढेको कुरालाई रिभाइज गरेर अनि क्वेसन्सहरू कसरी सल्भ गर्ने थ्योरमहरू कसरी प्रुभ गर्ने त्यतातिर जान्छौँ है त यसमा यति राखौँ।